हेलो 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 के तपाईँहरू पनि मैले फेस गरेको जस्तो प्रब्लम फेस गर्दै हुनुहुन्छ? माइक राम्रो छ, स्पिकर महँगो छ, त्यही पनि साउन्ड क्लियर आइरहेको छैन, इको आइराखेको छ, भल्युम बढाउँदाखेरि पनि प्रब्लम सल्भ भइराखेको छैन। यो स्पिकरको प्रब्लम होइन, यो हलको एक्वेस्टिकको प्रब्लम हो। हामीले असिफ साउन्डमा साइन्स बेस्ड इको कन्ट्रोल गर्छौँ। पोखरामा रहेका धेरै स्कुल, हल्स, होटल्स, चर्चहरूमा हामीले यो प्रब्लम सक्सेसफुल्ली सल्भ गरिसकेका छौँ। तपाईँहरू पनि यस्तो खालको प्रब्लम फेस गर्दै हुनुहुन्छ भने तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।